कोठाको सुरुवात 2015 को चुनावबाट हुन्छ। 109 क्षेत्रमा चुनाव हुन्छ, जसमध्ये 74 सिटमा नेपाली काङ्ग्रेसले जितेर बिपी कोइरालाको सरकार बन्छ। डेढ वर्षमै राजा महेन्द्रले बिपी कोइरालालाई पक्राउ गरेर दल व्यवस्था खारेज गरिदिन्छन्। साथै 2019 नयाँ संविधान लागू गरेर पञ्चायत व्यवस्थाको सुरुवात गर्छन्। त्यसपछि नेपाली कङ्ग्रेस भूमिगत रूपमा विद्रोह सुरु गर्छ, तर महेन्द्रले सबै ठुला नेताहरूलाई जेल हालिदिएर प्रजातन्त्र रोक्न खोज्छन्। 2023 गएपछि महेन्द्रको निधन हुन्छ। महेन्द्रको निधन देखेपछि नेपाली कङ्ग्रेसमा पनि आशा पलाएर झन् नेपाली कङ्ग्रेस सक्रिय हुन खोज्छ। सक्रिय हुने क्रममा 2027 नेवी सङ्घको जन्म हुन्छ। नेवी सङ्घले राजा वीरेन्द्रलाई दबाब दिन आफ्नो सक्रियता बढाउँछ। राजा वीरेन्द्र पनि दबाबमा परिसकेपछि पञ्चायत कि गणतन्त्र भनेर जनमत सङ्ग्रह गर्न खोज्छन् 2037। त्यो जनमत सङ्ग्रहमा पञ्चायतले 55% भोट पाएको कारण पञ्चायत नै लागू हुन्छ, तर त्यो पञ्चायत भने धेरै टिक्न चाहिँ पाउँदैन। पञ्चायत लागू भएपछि नेपालको पहिलो सिभिल वार सुरु गर्छ। पहिलो सिभिल वार चाहिँ 2047 फागुन 7 गतेबाट सुरु हुन्छ। जो जनयुद्धमा पनि नेवी सङ्घको तर्फबाट राम्रो भूमिका खेलिन्छ र प्रजातन्त्र पुनस्थापना गरिन्छ। साथै नेवी सङ्घले 2063 दोस्रो जनआन्दोलनमा पनि मुख्य भूमिका खेलेर गणतन्त्र स्थापना गर्न गणतन्त्र स्थापना भइसकेपछि चाहिँ सबै नेवी सङ्घका ठुला नेताहरू जति राष्ट्रिय नेता बन्छन्। तर चुनावको लागि लडेको नेवी सङ्घमा चाहिँ आफैभित्र अधिवेशन हुन सक्दैन र अहिले दुजाङ शेर्पा नेवी सङ्घका अध्यक्ष रहेका छन्। दुजाङ शेर्पाको नेतृत्वमा चौबी निर्वाचनमा नेवी सङ्घ पहिलो संगठन भए पनि कमिटीलाई पूर्णता दिने राम्रो शिक्षाका लागि विद्यार्थी विदेशी पर्ने अवस्थालाई रोक लगाउँदै देशमै उचित शिक्षाको व्यवस्था गर्ने नेवी सङ्घको मुख्य चुनौती रहेको छ। नेवी सङ्घले छिटै नै पूर्णता पाउँछ र विद्यार्थीका समस्याहरू समाधान गर्नेछ भन्ने आशाका साथ यो भिडियोलाई यही समापन गर्न चाहन्छु। भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। हस्त, जय नेपाल।